नयाँ र ताजा अपडेटको लागि दामी नेपाल सब्स्क्राइब गरी सँगैको बेल आइकनमा क्लिक गर्नुहोस्। के भयो हजुरलाई, के सोच्नु भएको? के पनि होइन, मलाई थाहा छ हजुरको मनमा के सोच्नु भएको छ भनेर। के गर्नु बुढी, सुखको दिन कहिले आउला जस्तो लागेन, दुःखै दुःखमा बित्ने बुझिन्। नकराउनुहोस् हजुर, धेरै मनमा कुरा नखेलाउनुहोस्। नखेलाएर के गर्नु बुढी, देखेनौ हामी कति दुःखमा छौँ। हजुर विदेश गएपछि सबै कुरा ठिक हुन्छ। सुन न, तिमीलाई एउटा कुरा भनौँ। भन्नुहोस् न, के कुरा? तिमी मलाई जुनी भएर साथ दिन्छौ नि? जुनी मात्र होइन, जुनी भरि हजुरकै साथमा हुनेछु। हजुर पनि के कुरा मनमा खेलाउनुहुन्छ? सुतौँ। सुन न हजुर, भन्नुहोस् न। तल्लो गाउँको विक्रम दाईले राम्रो देशमा पासपोर्ट एप्लाई गर्नुभएको छ अरे, म पनि यसो बुझ्न जाउँ कि। ल ल, जानुहोस् न त, बुझेर मात्र आउनु, अहिले पासपोर्ट नदिनु होला। ल ल, हेरौँ के हुन्छ। लागे म अहिले। विक्रम दाई, ओ विक्रम दाई, घरमा हुनुहुन्न क्या हो? नमस्कार भाइ। नमस्कार, के हो आज त पछिबाट घामजुले? के हो किन आयो दाई? धेरै पछि आयो त मेरो घरमा, के काम थियो? कोनी एउटा सानो सल्लाह गरौँ कि भनेर आएको थिएँ दाई। ल ल भाइ, बसेर कुरा गरौँ। भन त भाइ, के सल्लाह होला? तपाईँ विदेश जान लानु भएको छ अरे? हो नि भाइ, नगएर के गर्नु, घरमा साह्रै दुःख छ। के गर्नु दाई, दुःख त सबैको यस्तै हो। तपाईँ जानुभयो भने म पनि जाउँ कि भनेर सोचेको थिएँ। ठिकै छ नि भाइ, मैले पासपोर्ट एप्लाई गरेको एजेन्टसँग कुरा गरेर तिमीले पनि पासपोर्ट एप्लाई गर्नु नि। ल ल दाई, अहिलेलाई म लागे, भोलि एजेन्टलाई भेटेर पासपोर्ट दिइहाल्नु पऱ्यो। ल ल भाइ, ल ल दाई। सर नमस्कार। नमस्कार। नमस्कार सर, मिल्छ भने म जाने देशमा रमेश भाइ पनि जाने, मिल्छ कि? मिल्छ, राम्रो देश हो, गए भइहाल्यो नि। लागत कति होला नि सर? नेपालले तोकेको बाबत 90,000 रुपियाँ लाग्छ। हुन्छ नि त सर, के गर्नु, दुःखै छ, जानु परिगयो। ए लिनुहोस् पासपोर्ट। हस् तपाईँहरूलाई भिसा आएपछि म कभर गर्छु। हस् त सर, हामी लाग्छ। हस् नमस्कार। हेलो, ए ल ल, म घर गएर पैसाको जोरजार गरेर पर्सी जाने तयारी गरिहाल्छु। ल ए रमेश, को तसँग दिएको पैसा? आज दिन्छु भोलि दिन्छु भन्छस्, कहिले दिन्छस्? एक वर्ष भइसक्यो, के हो यो दाल? आज भर्खरै विदेश जाने फिक्स गरेर आएको छु, विदेश जाने बित्तिकै पहिलो महिनाको स्यालेरी तपाईँलाई पठाइदिन्छु। ल ल, चाँडै फिर्ता गर, म धेरै कुरो सक्दिनँ, न त राम्रो हुन्छ छैन।
बाट माउला तीन तारिक भनेपछि मेरो समय छैन भाग छोरी भाग आफ्नो बाटो तता ओहो रमेश तँ पनि विदेशबाट आइपुगिस् तँ विदेश गए दिनदेखिबाट तेरो घरमा जहिले पनि साँचो मात्र लगाइरहेको हुन्छ तर तेरो बुढीको चारा चाहिँ खासै ठिक थिएन नि त्यही त खालि फोनमा बिजी भइरहेको थियो तिमी विदेश गएर पैसा पठाउन थालेपछि पुरा लुगा चेन्ज गरी गरी हिँड्थे तिमीलाई एउटा कुरा भनौँ भन्नुहोस् न के कुरा हो तिमी मलाई जुनीभर साथ दिन्छौ नि जुनीमा त होइन जुनी जुनीभरि हजुरकै साथमा हुनेछु छोडिदिनुहोस् प्रमिला भाउजू यी सब कुराहरू
मलाई छोडेर अरूसँगै खुसी हुन्छ भने त्यसै म मेरो खुसी सोच्छु। ल ल रमेश भाइ, पिर नगर, भाग्यमा लेखे कुरा भोग्नै पर्छ। ल ल हिँड्नुहोस्, खेतमा पनि धेरै काम छ। ल ल भाइ बस है, हामी खेततिर गयौँ। हे भगवान्, अब म यो गाउँमा मुख देखाउन लायकको भएन। अब अघिको जिन्दगी यस्तै हुँदो रहेछ, गरिबलाई बाध्य विधाताले ठगेपछि यस्तै हुँदो रहेछ। मेरो जस्तो हालत यो संसारमा कसैको नहोस्। अब म मेरो श्रीमतीको खुसीको लागि यो संसार छोडेर भगवान्को साथ लिनेछु। चाहिँदैन अब मलाई कसैको साथ। La la.